उच्च स्तरीय राजनीतिक संयन्त्रको बैठक बालुवाटारमा सुरु। जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टी गएनन्। रवि लामिछाने भए उपस्थिति। रवि लामिछानेलाई सरकारमा फर्काउने उच्च स्तरीय राजनीतिक संयन्त्रको बैठकको घोषणा। रवि लामिछाने राजनीतिक संयन्त्रको बैठकमा भए उपस्थित। प्रधानमन्त्री प्रचण्ड, केपी शर्मा ओली शक्ति सङ्घर्षमा एक अर्काबीच सशाङ्कित। राष्ट्रपतिमा साझा व्यक्तित्व हुनुपर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अडान। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भारत भ्रमणको निम्तो दिन भारतीय विदेश सचिव क्वात्र नेपाल आउँदै। सरकारबाट बाहिरिएको राष्ट्रिय स्वतन्त्र पार्टी पनि संयन्त्रको बैठकमा उपस्थित भएपछि सरकारमा फिर्ता ल्याउने निर्णय। उच्च स्तरीय राजनीति संयन्त्रको बैठकमा 3 दल उपस्थित नभएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आत्तिए। नेकपा यसलाई समेटेर मन्त्रीमण्डल विस्तार गर्दै सुदूरपश्चिमका नवनियुक्त मुख्यमन्त्री। बालुवाटारमा उच्च स्तरीय राजनीतिक संयन्त्रको बैठक जारी। रवि लामिछाने पनि भए सहभागी। र सरकारबाट बाहिरिएको राष्ट्रिय स्वतन्त्र पार्टी पनि संयन्त्रको बैठकमा उपस्थित भएपछि सरकारमा ल्याउने उच्च स्तरीय राजनीतिक संयन्त्रको निकै ठुलो घोषणा। जताततै खुसियाली। उच्च स्तरीय राजनीति संयन्त्रको बैठक आज बस्दै राष्ट्रपति बारे र रवि लामिछाने बारे कुराकानी हुँदै। नेकपा एमालेलाई पहिलो विफलता। काङ्ग्रेसको नेतृत्वमा नयाँ सरकार। सत्तारूढ दल गठबन्धनलाई सुदूरपश्चिमबाट धक्का। नेपाली काङ्ग्रेसको नेतृत्वमा बन्यो नयाँ सरकार। 1.5 महिना नबित्दै सत्तामा फर्कियो नेपाली काङ्ग्रेस। सुदूरपश्चिमको मुख्यमन्त्री बने कमल शाह। दलका कार्यकर्ता राष्ट्रपति हुँदा दुःख पाइएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अभिव्यक्ति। राष्ट्रपतिमा राष्ट्रले बताएको व्यक्ति खोजौँ, जुनसुकै पार्टीको भए पनि हुने प्रधानमन्त्री प्रचण्डको भनाइ। रवि लामिछानेको नागरिकता र राहदानी छानबिन सुरु। रवि लामिछानेका कागजपत्र झिकाइयो। त्रिकोणात्मक सिरिजका लागि 14 सदस्यीय टिम घोषणा। सन्दीप लामिछाने पनि समेटिए। राष्ट्रिय स्वतन्त्र पार्टीलाई सरकारमा ल्याउने कोसिस जारी भएको नेकपा एमालेको घोषणा। सप्तरीमा नेपालीको घरमै छिरेर भारतीय नागरिकले गोली चलाउँदा 65 वर्षीय वृद्ध घाइते। भूकम्पमा परि टर्की र सिरियामा मृत्यु हुनेको सङ्ख्या 20,000 भन्दा बढी नाग्यो। सत्ता साझेदार दललाई अझ बलियो बनाउने नेकपा एमालेको भित्री घोषणा। जनयुद्ध दिवसको अवसरमा बागमती प्रदेशमा पनि सार्वजनिक बिदा दिने सरकारको निर्णय। विवेकशील साझाको पहिलो महाधिवेशन आजदेखि सुरु हुँदै। राष्ट्रपति विद्यादेवी भण्डारी सङ्घीय सांसदको संयुक्त बैठकलाई सम्बोधन गर्दै। के छन् त कार्यक्रम, यसबारे सम्पूर्ण जानकारी। 2 महिने मिसन ग्रासरुट अभियान चलाउने नेकपा एमाले पार्टीको घोषणा। प्रचण्डको प्रस्तावमा नेकपा माओवादी केन्द्रले पार्टीको नाम र चुनाव चिन्ह बदल्ने। र नागरिक उन्मुक्ति पार्टीकी सभापति रन्जिता भन्छन्, हामीलाई उचाल्नेको ताती लामै छ तर हामी जेलमा बस्न बाध्य छौँ। सुदूरपश्चिममा नेकपा एमालेको सरकार ढलेपछि डाक्टर बाबुराम भट्टराईको प्रतिक्रिया। राष्ट्रपति चुनावसम्म कम्पन आउन सक्छ। राष्ट्रपति निर्वाचन 5 वर्ष प्रधानमन्त्री हुने सुनिश्चितता खोज्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईँहरूमा देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीलाई सरकारमा सहभागी हुन आग्रह गरिएको छ। बालुवाटार स्थित प्रधानमन्त्रीको सरकारी निवासमा शुक्रबार बसेको सत्तारूढ दलको उच्च स्तरीय राजनीतिक संयन्त्रको बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई सहभागी हुन सरकारमा आग्रह गरिएको हो। जनमत र नागरिक उन्मुक्ति पार्टीका नेता अनुपस्थित रहेको सो बैठकमा संयन्त्र संयोजक समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेन सहभागी भएका थिए। उक्त बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई सरकारमा सहभागी हुन आग्रह गरिएको हो।
केही दिन अघि सरकारबाट बाहिरिएको राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारलाई गरेको समर्थन भने कायम राखेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिरिनु र गठबन्धन घटक नागरिक उन्मुक्ति पार्टीले विश्वासको मत नदिँदा बिहिबार नेकपा एमाले नेतृत्वको सुदूरपश्चिम सरकार ढलेको छ। यही बेला शुक्रबार बसेको राजनैतिक संयन्त्रको बैठकमा गठबन्धन दलबीचको आपसी शङ्का र विवाद समाधानका विषयमा पनि छलफल भएको खबर प्राप्त भएको छ। सरकारको कामको समीक्षा समेत गरिएको बैठकमा राष्ट्रपति निर्वाचनसहित समसामयिक राजनीतिका विषयमा छलफल भएको छ। बैठकबाट बाहिरिने क्रममा राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेलले अहिलेसम्म सरकारले गरेका कामको समीक्षा गरिएको जानकारी समेत दिएका छन्। दर्शकबिन रवि लामिछाने सहभागी भएको बैठकमा अन्ततः किन जसपा जनमत पार्टी र मधेसका नागरिक उन्मुक्ति पार्टी सहभागी भएनन् भनेर सबैले चासोको साथ हेरिएका छन्। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको उच्चस्तरीय राजनीतिक संयन्त्रमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका रवि लामिछाने पनि सहभागी भएका हुन्। उनी यसरी बैठकमा सहभागी भएपछि प्रश्न उठेको छ, सरकारमा सञ्चालनको विषयमा गठन भएको सो संयन्त्रमा स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहभागी भएको बताइएको छ। जबकि रवि लामिछानेले सरकारबाट समर्थन फिर्ता लिइसकेका छन्। यो संयन्त्र सरकारमा सहभागी भएका दलहरूको हो, तर सभापति रवि लामिछाने किन सहभागी भए भनी जिज्ञासा स्वतन्त्र पार्टीका प्रवक्ता मुकुन्द ढकालले सरकारबाट फिर्ता भए पनि समर्थन फिर्ता नलिएकाले बैठकमा सहभागी भएको बताएका छन्। सरकारमा नभए पनि सरकार कसरी सञ्चालन गर्ने, त्यसलाई कसरी व्यवस्थित गर्ने, त्यसमा सुझाव दिन सकिन्छ। सरकार बाहेक अन्य विषयहरूमा पनि छलफल भएको बताउँदै उनले सरकारलाई समर्थन गरेका अन्य दलहरू पनि बैठकमा सहभागी हुँदै आएको बताएका छन्। तर सरकारलाई समर्थन गरेका दल जनता समाजवादी पार्टी, नागरिक उन्मुक्ति पार्टी र सरकारमै सहभागी भएको जनमत पार्टी पनि सहभागी भएका छैनन्। सरकारमा सहभागी नभएको कारण जसपा नेपाल पनि संयन्त्रको बैठकमा जान छाडेको हो। सरकार निर्माण भइरहेको बेला 1-2वटा बैठकमा जसपाको तर्फबाट सो पार्टीका अध्यक्ष उपेन्द्र यादव लगायतका नेताहरू सहभागी हुँदै आएका थिए। तर जब सरकारमा सहभागी नहुने अवस्था सिर्जना भयो अनि जसपा पनि संयन्त्रको बैठकमा जान छाडेको बताइएको छ। जसपाका अध्यक्ष उपेन्द्र यादवले आवश्यकता अनुसार बैठकमा जाने बताएका हुन्। उनी आफू उपत्यका बाहिर रहेको कारण बैठकमा सहभागी नभएको बताएका छन्। नागरिक उन्मुक्ति पार्टीका प्रवक्ता दामोदर पण्डितले आफूहरू सरकारमा नभएको कारण बैठकमा नगएको बताएका छन्। उनले भने, हामी सरकारलाई सुरुमै समर्थन गरेका थियौँ, तर मुद्दा र मागप्रति सरकार संवेदनशील भएपछि सरकारमा सहभागी भएनौँ। अहिले समर्थन पनि फिर्ता लिइसकेका छौँ, त्यो भएर बैठकमा सहभागी कुरै नआएको उनले बताएका छन्। आफ्ना पार्टीका सांसद अरुण चौधरीलाई सरकारले पक्राउ गरेपछि समर्थन फिर्ता लिएको बताउँदै उनले सरकारबाट समर्थन फिर्ता लिइसकेको र त्यो सरकारसँग आफूहरूको कुनै पनि सम्बन्ध नरहेको बताएका छन्। सरकारमा सहभागी भएकै दल जनमत पार्टी संयन्त्रको बैठकमा सहभागी भएको छैन। सो पार्टीका कोषाध्यक्ष सुरेन्द्र नारायण यादवले अध्यक्ष सिके राउत बैठकमा सहभागी हुने कुरा थियो, तर किन भएनन् आफूलाई जानकारी नरहेको बताएका छन्। दर्शकबिन सत्ता साझेदार दलको उच्चस्तरीय राजनीतिक संयन्त्रको बैठक आज 9 बजे बस्ने भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नेतृत्वको उच्चस्तरीय राजनीतिक संयन्त्रको बैठक प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बस्ने भनिएको छ। बिहिबार दिउँसो 3 बजेको लागि बोलाइएको संयन्त्रको बैठक स्थगित भएपछि संयन्त्रको बैठक स्थगित गरेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र संयन्त्रका संयोजक केपी शर्मा ओली बीच प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा भेटवार्ता भएको थियो। सो भेटवार्तापछि प्रधानमन्त्री कार्यालयबाट बाहिरिने क्रममा प्रधानमन्त्री दाहालले शुक्रबार बिहानका लागि उच्चस्तरीय राजनीतिक संयन्त्रको बैठक तय भएको बताएका थिए। सत्तारूढ दल गठबन्धनको एक घटक राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिरिएको छ। सो दलले सरकारलाई आफ्नो समर्थन भने कायम राखेको छ। सरकारबाट बाहिरिनु अघि राष्ट्रिय स्वतन्त्र पार्टीले संयन्त्रको बैठक माग गरेको थियो, तर बैठक बस्न सकेको थिएन। आज बस्ने संयन्त्रको बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई सरकारमा सहभागी गराउने विषयसहित सुदूरपश्चिम सरकार विघटन बारे समीक्षा हुने विश्वास प्रधानमन्त्री प्रचण्डको सचिवालयका सदस्यहरूले गरेका छन्। राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचनमा पनि संयन्त्रमा छलफल हुने जानकारी दिएको छ।
दर्शकबिन यसैबीच यता नेकपा एमालेलाई पहिलो विफलता हात परेको छ। नेपाली काङ्ग्रेसको नेतृत्वमा नयाँ सरकार गठन भएको छ। सुदूरपश्चिम प्रदेशमा नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार भएको हो। नेकपा एमालेबाट मुख्यमन्त्री बनेका राजेन्द्र सिंह रावलले विश्वासको मत पाउन नसकेपछि उनी स्वतः पदमुक्त भएका छन्। बिहिबार मुख्यमन्त्री रावलले विश्वासको मत लिने अन्तिम दिन रहेकोमा प्रदेशसभा बैठकमा रावलले विश्वासको मत प्रस्ताव बहुमतले अस्वीकृत भएको छ। पुस 27 गते नेकपा एमालेका 10, नेकपा माओवादी केन्द्रका 11, नागरिक उन्मुक्ति पार्टीका 7 र 1 राप्रपा 1 गरी 29 जना सांसदको समर्थनमा नेकपा एमाले संसदीय दलका नेता रावल मुख्यमन्त्री भएका थिए। 53 सदस्यीय प्रदेश सभामा मुख्यमन्त्रीलाई बहुमत सिद्ध गर्न 27 मत आवश्यक पर्ने सरकार गठन भएको 1 महिनामै सत्ता घटक नागरिक उन्मुक्ति पार्टीले साथ छाडेपछि सुदूरपश्चिमबाट 7 दलीय गठबन्धनको सरकार ढलेको छ। नेपाली काङ्ग्रेस संसदीय दलका नेता कमल बहादुर शाह रहेका छन्। अब उनको नेतृत्वमा सुदूरपश्चिममा नयाँ सरकार गठन हुनेछ। संविधानको धारा 168(20) अनुसार रावल नेतृत्वको सरकारले विश्वासको मत पाउन नसकेपछि अब संविधानको धारा 168(3) अनुसार नयाँ सरकार गठन हुँदैछ। संविधानको धारा 168(3) मा प्रदेशसभाको निर्वाचनको अन्तिम मतपरिणाम घोषणा भएको 30 दिनभित्र उपधारा 2 बमोजिम मुख्यमन्त्री नियुक्त हुन सक्ने अवस्था नभएमा वा त्यसरी नियुक्त मुख्यमन्त्रीले विश्वासको मत प्राप्त गर्न नसकेमा प्रदेश प्रमुखले प्रदेश सभामा सबैभन्दा बढी सदस्य भएको संसदीय दलको नेतालाई मुख्यमन्त्री नियुक्त गर्नेछन् भनिएको बताइएको छ। यसैबीच रावलले राजीनामा बुझाइसकेका छन्। यो समीकरणले सत्तारूढ दल गठबन्धनलाई पहिलो झड्का लागेको छ भने नेपाली काङ्ग्रेसले सफलता पाएको छ। गत पुस 10 गते तत्कालीन गठबन्धन तोडेर सङ्घीय सरकारमा नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमालेसँग मिलेर नयाँ सरकार गठन गरेका थिए। सही अनुसार प्रदेशमा पनि नेकपा एमालेसँग मिलेर समीकरण भन्दा काङ्ग्रेस बाहिरिनु परेको थियो, तर अहिले आएर काङ्ग्रेसले सुदूरपश्चिमबाट यात्रा सुरु गरेको देखिएको छ। दर्शकबिन रवि लामिछानेको नागरिकता र राहदानी छानबिन सुरु भएको छ। नागरिकता र राहदानीको विवादमा परेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले प्रयोग गरेका कागजपत्र छानबिनका लागि जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले मगाएको छ। अमेरिकी नागरिकता कायमी रहेको अवस्थामा रवि लामिछानेले निष्क्रिय रहेको नेपाली नागरिकता प्रयोग गरी राहदानी समेत लिएको उजुरी दर्ता भएपछि आवश्यक छानबिनका लागि कागजपत्र मगाइएको हो। जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँका प्रमुख सह न्यायाधिवक्ता अच्युतमणि नेउपानेले रवि लामिछाने विरुद्ध जारी परेको र जारी सही वा गलत के भन्ने यकिन गर्न सम्बन्धित निकायबाट आवश्यक कागजात झिकाइएको बताएका छन्। निष्क्रिय नागरिकता पेश गरी झुटा विवरणका आधारमा लामिछानेले राहदानी लिई दुरुपयोग गरेको भन्दै युवराज पौडेल सफलले जिल्ला प्रहरी परिसर काठमाडौँमा जारी दर्ता गर्न जाँदा दर्ता गर्न नमानेपछि उनी सरकारी वकिल कार्यालय गएका थिए। त्यसै आधारमा जिल्ला सरकारी वकिलको कार्यालयले लामिछानेले नागरिकता लिएको जिल्ला प्रशासन कार्यालय काठमाडौँ अध्यागमन विभाग र राहदानी विभागबाट कागजपत्र मागेको छ। निष्क्रिय अवस्थाकै नागरिकता प्रयोग गरी लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टी गठन गरी सभापति चयन हुनुभएको थियो। सोही नागरिकता पेश गरी चितवन निर्वाचन क्षेत्र नम्बर 3बाट प्रतिनिधि सभा सदस्य समेत निर्वाचित भएका रवि लामिछानेले उपप्रधानमन्त्री तथा गृहमन्त्री समेत बन्न पुगेका हुन्। लामिछानेको नागरिकता विवाद सर्वोच्च अदालतको संवैधानिक इजलासले यही माघ 13 गते निष्क्रिय नागरिकताका आधारमा गरिदिएको उम्मेदवारी बदर हुने आदेश दिएको हो। उक्त आदेशपछि लामिछानेको पार्टी सभापति सहित प्रतिनिधि सभा सदस्य तथा उपप्रधानमन्त्री तथा गृहमन्त्री पद गुमेको थियो। लामिछानेले माघ 15 गते जिल्ला प्रशासन कार्यालयबाट नयाँ नागरिकता लिइसकेका छन्। दर्शकबिन यसैबीच यता नेपाल क्रिकेट सङ्घ क्यानले आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत नेपालमा हुने त्रिकोणात्मक सिरिजका लागि 14 सदस्यीय टिम घोषणा गरेको छ। क्यानले पूर्व कप्तान सन्दीप लामिछानेलाई समेट्दै बिहिबार टिम घोषणा गरेको छ। क्यानले निलम्बन फुकुवा गरेपछि सन्दीप लामिछाने पहिलोपटक राष्ट्रिय टोलीमा परेका छन्। नाबालिगलाई बलात्कार गरेको आरोप लागेपछि क्यानले सन्दीप लामिछानेलाई निलम्बन गरेको थियो, तर मुद्दाको किनारा नलाग्दै क्यानले निलम्बन फुकुवाको निर्णय गरेको थियो। उनी विरुद्ध बलात्कार मुद्दा जिल्ला अदालत काठमाडौँमा विचाराधीन रहेको छ। क्यानले गत भदौ 23 गते सन्दीप लामिछानेलाई निलम्बन गरेको थियो। उच्च अदालत पाटनको आदेशसँगै सन्दीप लामिछाने 20 लाख धरौटी बुझाएर पुस 29 गते थुनामुक्त भएका थिए। क्यानले घोषणा गरेको टिममा सन्दीप लामिछाने, जोरा कुशल मल्ल र भीम
सार्कीले पुनरागमन गरेका छन्। सूर्य तामाङ पहिलोपटक राष्ट्रिय टिममा परेका छन्। नेपाली टोलीको कप्तानी रोहित कुमार पौडेलले गर्नेछन् भने नेपाल, नामिबिया र स्कटल्यान्ड सम्मिलित सिरिज फेब्रुअरी 14 गतेदेखि 21 गतेसम्म हुने बताइएको छ। सिरिजको पहिलो खेलमा नेपालले नामिबियासँग खेल्नेछ, जुन खेल फेब्रुअरी 14 मा हुनेछ। यस्तै दोस्रो खेल फेब्रुअरी 17 मा स्कटल्यान्डसँग खेलिनेछ भने नेपालले फेब्रुअरी 18 मा नामिबियासँग दोस्रो खेल खेल्नेछ। स्कटल्यान्डसँग फेब्रुअरी 21 मा खेल्ने जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीलाई सरकारमा ल्याउने कोसिस जारी भएको नेकपा एमाले घोषणा गरेको छ। नेकपा एमाले राष्ट्रिय स्वतन्त्र पार्टीलाई फेरि सरकारमा ल्याउने कोसिस जारी रहेको बताएको छ। सो पार्टीका नेता प्रदीप ग्यावालीले पार्टीको सचिवालय बैठकपछि यस्तो प्रतिक्रिया दिएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार छोडेको विषयको समीक्षा हुँदै जाला केही प्रक्रियागत त्रुटिका कारणले समस्या उत्पन्न भएको देखिन्छ। उनले भने गत पुस 10 गते नयाँ कोर्स निर्माण गर्दा जुन ढङ्गले शक्तिको बाँडफाँड गरेका थियौँ त्यस अनुसार गृह मन्त्रालय राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिनुपर्ने थियो, सरकारमा होल्ड गरिराख्नु पर्ने थिएन उनले बताएका छन्। त्यसमा असमझदारी देखियो। सरकारलाई दिएको विश्वास कायमी छ। हाम्रो तर्फबाट विश्वास कायमी राखेर सरकारमा फर्काउने कोसिस जारी छ। जसपा र नागरिक उन्मुक्ति पार्टीलाई पनि सरकारमा ल्याउने क्रम जारी भएको नेकपा एमाले घोषणा गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच सत्ता साझेदार दललाई अझ बलियो बनाउने नेकपा एमाले घोषणा गरेको हो। नेकपा एमाले वर्तमान सत्ता साझेदार दललाई अझ बलियो बनाएर अगाडि बढ्ने निर्णय गरेको छ। ललितपुरको च्यासल स्थित पार्टी मुख्यालयमा भएको एमाले 15औं महासचिव सचिवालय बैठकले मुलुकमा राजनीतिक स्थायित्व र आर्थिक सुधारका लागि वर्तमान सत्ता साझेदारलाई अझ बलियो बनाएर अगाडि बढ्ने निर्णय गरेको नेकपा एमाले प्रचार विभाग सचिव गगन विष्टले जानकारी दिएका छन्। बैठकले गत पुस 10 गते पार्टीको पहल कदमी र अग्रसरतामा वर्तमान सरकार गठन भएकोमा जनतामा व्यापक उत्साह सिर्जना भएको निष्कर्ष निकाल्दै वर्तमान सरकार गठबन्धनपछि मुलुकको आर्थिक लगायत सबै क्षेत्रमा सकारात्मक प्रभाव देखिएको बताएको छ। दर्शकबिन यसैबीच नेकपा एमाले मिसन ग्रास रूट सञ्चालन गर्ने घोषणा गरेको छ। बैठकले पार्टीको वैचारिक तथा सांगठनिक सुदृढीकरणका लागि आगामी फागुन 1 गतेदेखि 2 महिने मिसन ग्रास रूट अभियान सञ्चालन गर्ने निर्णय गरेको छ। केन्द्रीय कमिटीका सदस्यले 2 महिना स्थानीय तहमा रहेर पार्टीले निर्धारण गरेका 11 कार्ययोजना अनुसार कार्य सम्पादन गर्नुपर्ने र अभियान सञ्चालन फागुन 5 गते साथै प्रदेशमा अभिमुखीकरण कार्यक्रम आयोजना गर्ने निर्णय गरेको उनले जानकारी दिएका छन्। दर्शकबिन यसैबीच यता प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सहमतिको राष्ट्रपति खोज्ने प्रयास भइरहेको बताएका छन्। यसैबीच दलका कार्यकर्ता राष्ट्रपति हुँदा दुःख पाइएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। नेकपा माओवादी केन्द्रको केन्द्रीय समितिको भर्चुअल बैठकलाई बिहिबार सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले सक्रिय राजनीति गरेको व्यक्ति राष्ट्रपति बन्दा दुःख पाएको उनले बताएका छन्। अहिले सहमति राष्ट्रपतिको अपेक्षा गरेको हो। बैठकमा प्रधानमन्त्री प्रचण्डको भनाइ उद्धृत गर्दै एक केन्द्रीय सदस्यले भने कुनै राजनीतिक दलको कार्यकर्ता बन्ने राष्ट्रपति हुँदा 2-3 चोटि दुःख पाइयो। संविधानको गणतन्त्रको रक्षा गर्ने सामान्य राष्ट्रपतिमा सहमति जुटाउँ भनेर मेरो इच्छा हो, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। काङ्ग्रेस, नेकपा एमाले, माओवादी वा साना दलबाट पनि सहमतिको राष्ट्रपति बन्न सक्ने भन्दै उनले राष्ट्रपति चयनकै विषयमा सत्तारूढ दल गठबन्धन नटुट्ने जिकिर गरेका छन्। त्यस्तै राष्ट्रपति नेकपा एमाले भित्रबाट पनि हुन सक्छ, काङ्ग्रेस भित्रबाट पनि हुन सक्छ। प्रधानमन्त्री प्रचण्डले बैठकमा भने माओवादी भित्रबाट पनि हुन सक्छ, अन्य साना घटकबाट पनि ल्याउन सकिन्छ, तर त्यसले गर्दा अहिलेको गठबन्धन नटुट्ने गरी सहमतिमा राख्नुपर्ने बताएका छन्। प्रधानमन्त्री प्रचण्डले यस विषयमा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीसँग यसबारे छलफल गरेको पनि बताएको जानकारी प्राप्त भएको छ। प्रधानमन्त्री प्रचण्डले दलका कार्यकर्ता राष्ट्रपति हुँदा दुःख पाइएको भन्दै यस्तो अभिव्यक्ति दिएका छन्। राष्ट्रपतिमा राष्ट्रले बताएको व्यक्ति खोजौँ, जुनसुकै पार्टीको भए पनि आफूले स्वीकार गर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले घोषणा गरेका छन्। दर्शकबिन यसैबीच यता सप्तरीको हनुमान नगर कङ्कलनी नगरपालिका वडा नम्बर 13 गोबरगाड टपुमा भारतीय नागरिकले चलाएको गोली लागेर 65 वर्षीय महेन्द्र पासवान घाइते भएका छन्। हिजो बेलुका झन्डै 6:30 बजेतिर पासवानको घरमै पुगेर एक भारतीय नागरिकले गोली हानेको प्रहरीले जानकारी दिएको छ। प्रहरीका अनुसार पासवानको घुँडामा गोली लागेको छ। जिल्ला प्रहरी कार्यालय सप्तरीका प्रहरी प्रमुख एसपी नरेन्द्र कुमार कार्कीले घटनाको अनुसन्धान भइरहेको बताउँदै गोली
यान्ने व्यक्ति भागेका छन्। उनले खोजी भइरहेको बताएका छन्। भारतीय सीमासँग जोडिएको यो गाउँमा पटक पटक भैँसी चोरी हुने गरेको छ। चोरीको आरोपमा एकजना भारतीयलाई स्थानीय बासिन्दाले समातेपछि गोली प्रहार भएको बुझिएको छ। दर्शकबिन सप्तरी सीमावर्ती क्षेत्रमा घरमै नेपालीको घरमै पसेर भारतीय नागरिकले गोली चलाउँदा 65 वर्षीय वृद्ध घाइते भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता भूकम्पमा टर्की र सिरियामा मृत्यु हुनेको सङ्ख्या कम्तीमा 20,000 नागेको छ। हालसम्म टर्कीमा 17,134 र सिरियामा 3,162 जनाको मृत्यु भएको बीबीसीले जानकारी दिएको छ। दुई देशमा भूकम्पमा मृत्यु हुनेको सङ्ख्या 20,296 पुगेको जानकारी प्राप्त भएको छ। उद्धारकर्मीहरूले अझै पनि आफ्नो काम जारी गरेका, तर 100 घण्टा बितिसकेकाले अब जीवितै उद्धार गर्न सकिने सम्भावना कम हुँदै गएको बीबीसीले जानकारी दिएको छ। उद्धार टोलीहरूलाई सबैभन्दा बढी प्रभावित क्षेत्रहरूमा खटाइएको छ। हजारौं घर भत्किएका भवनहरू र चिसो तापक्रममा उनीहरूले उद्धारका काम कठिनाइमा भोगिरहेको बताइएको छ। उक्त भूकम्पमा परि मृत्यु हुनेको सङ्ख्या अझै बढ्न सक्ने अनुमान गरिएको छ। विश्व स्वास्थ्य सङ्गठनले भूकम्पबाट ती दुवै देशमा करिब 2,30,00,000 मानिस प्रभावित भएको अनुमान गरेको छ। मानिस सुतिरहेको समयमा टर्कीको गाजियान्टेप नजिकै केन्द्रबिन्दु भएर 7.8 रेक्टर स्केलको भूकम्प गएको थियो। स्थानीय समय अनुसार सोमबार बिहान 4:17 गएको उक्त भूकम्पको केन्द्रबिन्दु जमिनको सतहबाट 17.9 किलोमिटर गहिराइमा रहेको थियो। सोमबारकै दिउँसो टर्कीमा अर्को शक्तिशाली भूकम्प गएको थियो। 7.5 रेक्टर स्केलको उक्त भूकम्पको केन्द्रबिन्दु कहरामान सर प्रान्तको एल्बिन्स जिल्लामा रहेको बीबीसीले जानकारी प्राप्त दिएको छ। दर्शक महानुभावहरू, भूकम्पबाट टर्की र सिरियामा मृत्यु हुनेको सङ्ख्या 20,000 भन्दा बढी नागेको खबर प्राप्त भएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। राष्ट्रपति विद्यादेवी भण्डारीले सङ्घीय सांसदको संयुक्त बैठकलाई विशेष सम्बोधन गर्ने जानकारी प्राप्त भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले आज सङ्घीय सांसदको संयुक्त बैठकलाई सम्बोधन गर्ने भएको छैन। आज शुक्रबार अपराह्न 3 बजे सङ्घीय सांसद भवन नयाँ बानेश्वरमा राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभा र राष्ट्रिय सभाको संयुक्त बैठकलाई सम्बोधन गर्ने कार्यक्रम तय भएको छ। सांसद सचिवालयका सहायक प्रवक्ता दशरथ धमलाका अनुसार राष्ट्रपति विद्यादेवी भण्डारीले गर्ने विशेष सम्बोधनप्रति प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभा र राष्ट्रिय सभामा छुट्टा छुट्टै टेबल गर्ने बताइएको छ। त्यसपछि संयुक्त बैठकले धन्यवादको प्रस्ताव पारित गर्ने कार्यसूची तयार रहेको छ। नेपालको संविधानको धारा 95 बमोजिम यही माघ 27 गते 3 बजे सङ्घीय सांसदको दुवै सदनको संयुक्त बैठकलाई सम्बोधन गर्न लागेको हुन्। संविधानको धारा 95 मा राष्ट्रपतिले सङ्घीय सदनको कुनै सदनको बैठक वा दुवै सदनको संयुक्त बैठकलाई सम्बोधन गर्न र त्यसका लागि सदनको उपस्थिति आह्वान गर्न सक्ने छ भन्ने व्यवस्था रहेको छ। 2 कार्यकालसम्म राष्ट्रपति भए